लमजुङमा बुधबार बिहान गएको भूकम्पले 27 घरमा क्षति पुर्याएको छ भने 6 जना व्यक्तिलाई घाइते बनाएको छ। त्यसपछि अहिले पनि निरन्तर पराकम्प गएको उहाँका स्थानीयवासीहरूले भनिरहेका छन् र उहाँहरू अहिले खुल्ला ठाउँमा सेफ भएर बसिरहेका छन्। बुधबार बिहान 5:42 मस्याङदी गाउँपालिका 8 भुलभुलेलाई केन्द्रबिन्दु बनाएर 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै बिहान 8:16 4 म्याग्निच्युड र 8:26 5.3 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिनुभएको छ। केन्द्रका अनुसार बिहानको भूकम्पपछि सोही ठाउँमा 20 बढी पराकम्प गएका छन्। केन्द्रले बिहानको भूकम्प पनि 2072 वैशाखको गोर्खा भूकम्पकै पराकम्प रहेको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर जगदीश रेग्मीका अनुसार अहिलेसम्म भूकम्पमा परि 6 घाइते भएको जानकारी दिनुभयो र 3 घरको पर्खाल खसेर र 3 भागदौडका क्रममा घाइते भएको उहाँले बताउनुभयो। रेग्मीका अनुसार मस्याङदी गाउँपालिका 5 घेर्मु घर भई हाल बेसी सहर नगरपालिका 6 चनौटे बस्दै आएकी 40 उमा गुरुङ, बेसी सहर 11 रामचोक बेसीकी 83 खौ कुमारी पाण्डे र दोर्दी गाउँपालिका 7 लप्सी बोटकी 83 मङ्गली माया तामाङ घर भत्किँदा घाइते भएका छन्। मस्याङदी गाउँपालिका 6 ठुली बेसीका 22 गोविन्द अधिकारी, बेसी सहर नगरपालिका 8 ओखले फाँटकी 29 खुसी माया गुरुङ र बेसी सहर 8 सेराकी 60 सुमित्रा श्रेष्ठ भागदौडका क्रममा घाइते भएका हुन्। घाइतेमध्ये दोर्दी तामाङ बाहेक सबैको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको र सबैको अवस्था अहिले सामान्य रहेको प्रहरीले जानकारी दिनुभएको छ। तामाङको भने स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। डिएसपी गङ्गा बहादुर थापाका अनुसार हालसम्म 27 घरमा क्षति पुगेको विवरण आएको जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले घाइतेको अस्पतालमा उपचार भइरहेको र क्षतिका थप विवरणहरू सङ्कलन भइरहेको बताउनुभयो। उनले पनि 27 घरमा क्षति पुगेको प्रारम्भिक तथ्याङ्क आएको जानकारी दिनुभयो। बेसी सहर नगरपालिका प्रमुख कुमान सिंह अर्यालले नगरभित्र मात्रै 20 बढी घरमा क्षति पुगेको जानकारी दिनुभयो। अझै सबै जानकारी आउन बाँकी रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो मस्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले प्रारम्भिक जानकारी अनुसार करिब 2 दर्जन घरमा क्षति पुगेको जानकारी बताउनुभयो।